नमस्कार, कार्यक्रम एरिना टक्सुमा यहाँलाई स्वागत छ। म डम्बर सिचुरी। कार्यक्रम एरिना टक्सु हरेक हप्ता ठिक यसै समय र यसै बारमा एक घण्टाको लागि तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रमको बसाइमा बस्न आउँदा हामी तपाईँ समक्ष समसामयिक विषयलाई कहिले उठाउने गर्छौँ भने, कहिले पनि हामी समसामयिक विषयभन्दा फरक विषयवस्तु जो जनसरकारको र चासोको विषय अनि वास्तविक एउटा घटना परिघटनासँग जोडेर पनि कहिलेकाहीँ हामी कुराकानी लिएर तपाईँसँग उपस्थित हुने गर्छौँ। यसरी कार्यक्रमको बसाइमा बस्न आउँदा हामी जसरी मैले अघि व्याख्या गरे चाहिँ समसामयिक विषयका कुरालाई लिएर आउँछौँ भन्ने सवालकै कुरालाई लिएर आज हामी त्यस्तै एउटा समसामयिक विषय जो भर्खरै मात्र काठमाडौँमा सम्पन्न राष्ट्रिय नाचघर जमलमा सम्पन्न भएको, यही चैत्र 20 गते सम्पन्न भएको मिसेस नेपाल ग्लाम 2018 का सहभागी मध्येबाट सेकेन्ड रनर अप उपाधि जित्न सफल भएकी एकजना व्यक्तित्व अथवा सेकेन्ड रनर अप मोरङ जिल्ला लेटाङ नगरपालिका वडा नम्बर 4 निवासी शान्ति पाखिन लामासँग हामी कुराकानीमा उपस्थित भएका छौँ। उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु। शान्तिजी, कुराकानीमा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदमै आरामै छु। निकै व्यस्त हुनुभयो तपाईँ यो रियालिटी सो भन्ने चिजले चाहिँ हरेक मानिसलाई जो सहभागी हुन त्यहाँ जान्छ त्यसलाई अति व्यस्त बनाउँछ है। अन्तिम फाइनलसम्म पुग्नको लागि हरेक क्रियाकलाप सहभागी हुँदै जानुपर्छ। यस्तै हो, व्यस्त, एकदमै व्यस्त पनि होइन। हजुर, अलिअलि अब अहिले रिकभर हुँदैछ। हजुर, आवाजमा पनि एकदमै कठिन भइरहेको छ तपाईँलाई, अब हरेक कुरामा सहभागी भएर होला सायद, अब व्यस्तताको कारणले गर्दा तपाईँलाई केही भयो होला काठमाडौँको धुलोमुलो है। हजुर, काठमाडौँ धेरै नै धुलोमुलो छ र पनि आफूलाई सेभ गरेर हिँड्नुपर्छ है। व्यस्त त अब कुनै ठाउँमा हात हालिसकेपछि त्यसलाई अन्त्य नगरिन्जेलसम्म होइन, त्यसलाई प्रतिफल ननिस्किन्जेलसम्म चाहिँ आफू तयारी नै हुनुपर्छ अनि मात्रै सफल हुन्छ भन्ने मलाई लाग्छ। व्यस्त नै भए टाइमलाई व्यवस्थापन गरे भनौँ न। भर्खर एक हप्ता अगाडि भन्नु पर्यो, अहिले अब 74 सालको एउटा कार्यक्रम 75 साल लागिसक्यो होइन। हजुर, सालको हिसाबले दुई वर्ष अथवा एक वर्ष पुरा भएर दोस्रो वर्षमा लाग्यो, तर भर्खर एक हप्ता अगाडिको कार्यक्रम हो। 20 गते चैत्रमा 74 साल चैत्र 20 गते भएको घटना अथवा घटना भन्नाले कार्यक्रममा तपाईँ सेकेन्ड रनर अप हुनुभएको छ होइन। यसको पनि यो सफलताको तपाईँलाई बधाई, साथै 9 वर्ष 2075 सालमा यस्ता थुप्रै प्रतियोगिताहरू हुन्, त्यस्ता प्रतियोगितामा तपाईँले भाग लिँदा तपाईँको सधैँ सफलता हासिल होस् अथवा तपाईँले सफलता हासिल गर्न सफल हुनुहोस् यो पनि कामना। 2075 साल तपाईँको शुभ रहेर आओस्। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना। 75 सालको उपलक्ष्यमा नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साहपूर्वक काम गर्नलाई एकदमै तपाईँलाई उत्प्रेरणा गरोस् होइन। तपाईँको अझै करियरमा डेभलप होस्, तपाईँलाई पनि मेरो तर्फबाट एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद, शुभकामना आदान प्रदानको कार्यक्रम भयो हाम्रो आजको बसाइको सुरुमा, किनभने हामीले भर्खरै हामीले नयाँ वर्षलाई बिदा अथवा नयाँ वर्षको उत्साहलाई हिजो मात्रै बिदा गरेका छौँ हामीले भन्न खोजे मैले। आज 2 गतेको बसाइमा छौँ हामी भनेपछि यो रियालिटी सो तपाईँलाई कस्तो लाग्यो? यो वास्तवमा भन्नुपर्दा महिलाहरूको सुन्दरता प्रतियोगिता भन्दा पनि महिलाहरूको बौद्धिकता प्रतियोगिता रहेछ जस्तो लाग्यो मलाई होइन। मैले त्यो फिल गरेँ। म पहिला सानो हुँदाखेरि टेलिभिजनतिर यो सोहरू हेर्ने गर्थेँ अनि त्यहाँनिर सहभागीहरूले जजहरूले क्वेसनहरू सोद्धा सहभागीहरूले एन्सर दिएको सुन्थेँ अनि मलाई पनि लाग्थ्यो कि म पनि यो ठाउँमा चाहिँ कहिले पुगौँ जस्तो लाग्थ्यो है। अब बिचमा विवाह भयो, ती कुराहरू सबै कुराहरू चाहिँ स्टप भयो र पनि मैले चाहिँ मेरो सपना हुन्छ नि देखिरहनु भएको छ, ताज लगाइरहेको छु। यो सपना चाहिँ मेरो एकदमै बच्चादेखिकै ड्रिम हो क्या, ड्रिम हो जसले मैले अब अहिले 34 वर्षमा पुरा गरेको छु होइन। एकदमै खुसी लागेको छ होइन, किनभने जसले सपना देख्छ त्यो सपना चाहिँ निरन्तर लाग्यो भने
त्यो सहकार हुन्छ जस्तो लाग्न लागिरहेछ मलाई। र यो विशेष गरेर महिलाहरूको यो चाहिँ सुन्दरताको प्रतियोगितालाई मान्छेहरूले समाजले धेरै दृष्टिकोणले हेर्ने गरेको छ होइन। यसलाई चाहिँ नराम्रा र राम्रा सकारात्मक नकारात्मक दुइटै टिप्पणीहरू आउन आउँछन् यो समाजले हेर्ने क्रममा। तर मलाई लाग्छ यो महिलाहरूको एउटा बौद्धिक विकासको प्रतियोगिता होइन। उहाँहरूसँग भएका अन्तर्निहित क्षमताको विकासका कुराहरू भए धेरै कुराहरू चाहिँ यसमा जोडिएको हुन्छ। र मलाई यो ठाउँसम्म पुग्दाखेरि अत्यन्त यस्तो फिल भइरहेको छ कि होइन, वास्तवमा हामी एउटा गाउँमा एउटा होइन काठमाडौँदेखि धेरै भित्र छौँ हामी। त्यो गाउँमा बसे पनि हामीलेसँग केही खुबी छ अथवा हामीसँग एउटा दृढ सङ्कल्प बोक्यौँ, हामी यसलाई निरन्तर गऱ्यौँ र एउटा कन्फिडेन्ट लेभल चाहिँ हामीले बढायौँ भने पक्कै पनि हामी आफ्नो नतिजा उपाधि हात पार्न सकिँदो रहेछ भन्ने मैले महसुस गरेको छु। यो खुसीको क्षण हजुर बाँड्नुभयो, त्यो खुसीका क्षण बाँड्ने क्रममा नि कस्ता कस्ता प्रतिक्रियाहरू प्राप्त गर्नुभयो? यो खुसीको क्षण अहिले सामाजिक सञ्जालमा सजिलो छ कि? हजुर सजिलो छ, सामाजिक सञ्जालमा एकदमै भाइरल भयो। जब म काठमाडौँ गएँ होइन, गएँ मैले त्यसमा सहभागिता जनाएँ, बिचमा म आफ्नो प्रोग्रामको लागि केही दिनको लागि म आफ्नो गाउँघर आएको थिएँ। त्यतिखेर धेरै खालको एकदमै बौद्धिक सर्कलको व्यक्तित्वहरूले पनि के गरेको यो किन गएको यस्तो ठाउँमा भन्ने खालको भनौँ फिडब्याकहरू मैले पाएँ। बिचमा लाग्यो एक्लै बस्थेँ है, म गिभ अप गऱ्यौँ कि होइन, म फिर्ता लिउँ कि छोडौँ कि जस्तो पनि मलाई फिल भयो। तर मैले के सोचेँ भने मैले छोड्नुहुन्न होइन, मैले हात हालिसकेको काम मैले गर्नुपर्छ भन्ने मलाई सोच भयो। अहिले बिचमा आएर नतिजा पनि आयो है, बिचमा भोटिङको पब्लिक चोइस अवार्ड पनि थियो हाम्रो। भोटिङको कुराहरूमा आउँदाखेरि मैले खुलेर पनि मैले आफ्नो मान्छेहरूलाई भोट माग्न सकिनँ, एउटा बौद्धिक सर्कलको मान्छेहरूलाई मैले भोट माग्न सकिनँ। मेरो फेसबुकको स्टार्टअपहरूमा मैले आफूलाई भोट मागेँ अनि मलाई दुई चारवटा अनलाइन खबरहरूले त्यो भन्दैछु म समाजमा यस्तो हाम्रो समाज हो नि, समाजमा धेरै थरीका मानिसहरू एउटा बौद्धिक सर्कलको पनि बसोबास गर्नुहुन्छ र एउटा त्यही लेभलको पनि बसोबास गर्नुहुन्छ। भनेपछि समाजले दृष्टिकोण सुन्दरी प्रतियोगितामा जाने मान्छेलाई किन भोट लाउनु होइन, हामी लाउँदैनौँ भन्ने खालको फिडब्याकहरू एउटा बौद्धिक सर्कलको व्यक्तित्वहरूबाट पनि त्यो कुराहरूको रेस्पोन्स होइन, त्यो खालको कुराहरूको चाहिँ फिडब्याक पाएँ। अनि मैले खुलेर मलाई भोट दियो पनि भनिनँ, मैले मलाई लाग्थ्यो कि मलाई भोट मैले फेसबुकको स्ट्याटसमा लेखेँ होइन। त्यस पछाडि मलाई दुई चारवटा अनलाइन खबरहरूले पत्र पत्रिकाहरूले सपोर्ट गर्नुभयो। त्यस पछाडि त्यो चाहिँ एकदमै भाइरल भएर गयो होइन, भोट लिने कुराहरूमा धेरै साथीहरूले अग्रिम शुभकामनाका बधाईहरू दिनुहुन्थ्यो अनि कति साथीहरूले बोल्नुहुन्न थियो होइन, जति पनि बोल्नुहुन्न साथीहरू बोल्नुहुन्न थियो होइन। मैले भोट मलाई दिनु है भन्दा म नाम लिन चाहदिनँ होइन, दिनु है भन्दा म दिन्न यस्तो कार्यक्रममा जानलाई भनेर चाहिँ रेस्पोन्स पनि पाएँ होइन, फिडब्याक पनि पाएँ। म एकदमै नर्भस पनि भएँ त्यतिखेर होइन, अनि मलाई लाग्यो पहिलोचोटि भोट काउन्ट गर्दाखेरि म सिक्स पोजिसनमा थिएँ, 34 जनामा हामी 34 सहभागी थियौँ, सिक्स पोजिसनमा थिएँ। अनि दोस्रोचोटि भोटिङ काउन्ट गर्दा म 8th पोजिसनमा पुगेको थिएँ, जुन भोट चाहिँ घट्नुपर्ने जुन चाहिँ बढिरहेको थियो। अनि मलाई कस्तो आफैलाई भित्र दुख्यो है, मैले हजुर बढिरहेको थियो यता 1-2 6 4 झर्नुपर्ने हजुर त्यस्तो भइरहेको थियो। अनि एकदमै गिल्टी फिल भयो होइन, अनि मैले सोच्थेँ मैले समाजको लागि यति धेरै काम गरेको छु होइन, यति धेरै चाहिँ जनताको पक्षमा मैले उभिएको छु आफूलाई होइन, हरेक रात साँझ होइन खाँदा खाँदैको गाँस छोडेर पनि म हरेक ठाउँमा चाहिँ मेरो काम मेरो आफ्नो पर्सनल कामलाई म थाती राखेर पनि म जनताको काममा हिँड्ने मान्छे, तर आज मलाई किन भोट आएन होइन, मलाई त्यो खालको फिल भयो, एकदमै नरमाइलो भित्रदेखि फिल भयो। अनि मैले एउटा स्टाटस लेखेँ क्या, अब चाहिँ फेसबुकमा भएका साथीहरूलाई चाहिँ केही साथीहरूलाई चाहिँ अब गोडमेल गर्नुपर्छ होला जस्तो लाग्यो होइन, त्यही स्टाटस लेखेको थिएँ। पछि त्यसले फेरि सपोर्ट गर्यो, धेरै साथीहरूले भोट दिनुभयो होइन, अनि धेरै साथीहरूले भोट दिइराख्दाखेरि चाहिँ के भयो भने जस पछिल्लो समयमा राम्रै नतिजाहरू आयो होइन, जसलाई मैले अब भनौँ न एउटा
सकारात्मक सुझावहरू पनि आउन थाल्यो अनि बिचमा गएँ है अनि गएँ अब सबैजना 101 हुनुहुन्छ सहभागीहरू 34 जना सहभागीहरूमा अब आफूलाई पनि त्यो ठाउँमा उभ्याइरहँदाखेरि मलाई पनि केही गर्न सक्छु भन्ने मलाई एकदमै आत्मविश्वास चाहिँ थियो होइन म पनि एउटा न एउटा विनर चाहिँ हो भन्ने मलाई पनि लाग्थ्यो क्या भित्र यदि विनरै हो यदि म एउटा न एउटाको लागि म ताजको भागीदार चाहिँ हो भन्ने मलाई लाग्थ्यो त्यहाँको रहनसहन हेर्दाखेरि होइन त्यस्तै भयो पछाडि रिजल्ट पनि भयो होइन खुसी पनि भएँ होइन कतिखेर आफन्तहरूलाई सुनाऊ भन्ने भनौँ एउटा कौतुहलता हुन्छ त्यतिखेर मोबाइल पनि आफूसँग थिएन होइन अनि त्यो क्षणमा अब राति पनि भइसकेको थियो होइन कसैलाई सेयर गर्ने फेरि यस्तो नजिकको मान्छेलाई कसलाई सुनाउने त्यो पनि आफूसँग चाहिँ थिएन भनौँ न होइन अनि त्यतिकै साथीहरूले फेसबुकमा सेयर गर्नुभयो त्यतिकै थाहा भयो अहिले एकदमै खुसी छु एकदमै रेस्पोन्स आइरहेछ सबै साथीहरूले भेटेर बधाई दिनुभएको छ कार्यक्रम गरेर बधाई दिनुभएको छ गोडबेल गर्नु परेन कसैलाई गोडबेल मैले गरिनँ मैले चाहिँ त्यो चाहिँ साथीहरूलाई घुर्की लगाएको भनौँ न घुर्की लगाएको दिँदैन भने अब म चाहिँ गोडमेल गर्छु है भनेर घुर्की चाहिँ ला होइन तर त्यस्तो गोडमेल चाहिँ गर्नु परेन रेस्पोन्स राम्रो आयो यो समाजले के हजुर ग्लामर क्षेत्रलाई त्यति मन पराउँदैन नि त रुचाउँदैन कि हजुर जस्तै ग्लामर क्षेत्रमा काम गर्ने हरेक त्यसमा पनि महिलाहरूलाई चाहिँ समाजले देखि नसक्नु गर्छ यसको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यही कुरा तपाईँले हजुरलाई म अलिकति भन्छु ग्लामर हाम्रो समाजमा ग्लामर र सुन्दर भन्ने बित्तिकै ग्लामर क्षेत्र हो भन्ने बुझिन्छ ब्युटी सुन्दरता भनेको यस्तो चिज हो होइन जो ब्युटीनेस त्यही त मानिसमा हुन्छ हुन्छ सबैमा हुन्छ मैले यहाँ भन्नलाई जोड्दैछु ब्युटी यस्तो चिज हो हामी यस्तो क्षेत्रमा हात हाल्दैछौँ ताकि कहिले नमर्ने ब्युटीनेस कहीँ यस्तो सुन्दरता चाहिँ कहिले पनि मर्दैन होइन सुन्दरता होला तपाईँ अहिले जवान हुनुहुन्छ होइन म जवान छु मलाई सुन्दरता छ तर भोलि उमेर ढल्किँदै गएपछि त्यो सुन्दरताहरू त हराउँदै जान्छ नि त होइन त्यो सुन्दरताहरू त छालाहरू चाउरी पर्न थाल्छ होइन दाँतहरू खुस्किन थाल्छ आँखा नदेखिनै सक्ने अवस्थामा हुन्छ त्यो सुन्दरता होइन ग्ल्यामर भन्ने बित्तिकै इन्टर्नल ग्ल्यामर हो भित्री रूपको सुन्दरता हो जसलाई चाहिँ हामी समाजमा हाम्रो पार्थिक शरीर मरेर गए पनि हाम्रो शरीर डढेर खरानी भए पनि हाम्रो यो चाहिँ आवाज चाहिँ प्राण पखेर उडेर गए पनि त्यो हुन्छ नि मान्छेको एउटा उसको काम उसको एक्टिभिटिज होइन उसले समाजमा गरेका योगदानहरू ती कुराहरू चाहिँ कहिले पनि नमर्नका लागि फ्लोरेन्स नाइटिङ्गेललाई हेर्नुहोस् होइन तपाईँ अब्राहम लिंकनलाई हेर्नुहोस् होइन मदर टेरेसालाई हेर्नुहोस् होइन उनीहरूको सुन्दरता भनेको अझै पनि हामी समजीवित छ नि त उनीहरूको शरीर चाहिँ छैन नि फ्लोरेन्स नाइटिङ्गेलको कुरा गर्नुभयो मदर टेरेसाको कुरा गर्नुभयो अब्राहम लिंकनको कुरा गर्नुभयो अब्राहम लिंकनको कुरा गर्दाखेरि त झन् उनीमा त सुन्दरता भन्ने कुनै छँदै छैन सुन्दरता यस्तो हो हामी यो सुन्दरता भन्ने विषय हामीले सुन्दरता तपाईँको ग्लामर क्षेत्रको कुरा गरिरहँदाखेरि यसरी ती सुन्दर थिएनन् तथापि पनि उनीहरू यो विश्वमा अहिलेसम्म चर्चित छन् छन् यस्तो हो यो एउटा मैले भन्नु मैले जोड्न खोजेको यो भनेको यो एउटा प्लेटफर्म हो सामाजिक काम गर्नको लागि सामाजिक अभियान गर्नको लागि यो एउटा प्लेटफर्म हो यहाँबाट धेरै खालका सामाजिक कामहरू गर्न सकिन्छ हामीले विभिन्न क्षेत्रमा काम गर्न सकिन्छ बालबालिका क्षेत्रमा गर्न सकिन्छ राज्यका हरेक निकायमा घचघचाउन सकिन्छ अपाङ्गको क्षेत्रमा काम गर्न सकिन्छ चेलीबेटी बेचबिखनको क्षेत्रमा काम गर्न सकिन्छ हरेक क्षेत्रमा काम गर्ने चाहिँ एउटा प्लेटफर्म हो यो प्लेटफर्ममा आएर चाहिँ अब हामीले काम गर्ने हो र यो कामको सुन्दरता चाहिँ हामीले पुस्तक पुस्तासम्म राख्नको लागि गर्ने हो मैले कुरा त्यहाँ लगेर जोड्न खोजेको हो यसरी बुझिदिनु होला यहाँलाई म अनुरोध गर्न चाहन्छु मैले जोड्न खोजेको कुरा पनि कहाँ भने जस्तै सुन्दरताको कुरा गरेर तपाईँले तिनजनाको उदाहरण दिनुभयो उनीहरू आखिर सुन्दर त थिएन उनीहरूको कामले गर्दा उनीहरू यो अहिलेसम्मको इतिहासमा उनीहरू बाँचिरहेका छन् मरेर गएर पनि हो त्यस्तै तपाईँहरू पनि यो सुन्दरी प्रतियोगिताको एउटा सहभागी भएर अथवा सुन्दरी प्रतियोगितामा भाग लिएर तपाईँहरू समाजले के देख्छ भने ग्लामरको क्षेत्रमा भाग लिएको हो त्यो सुन्दरी प्रतियोगिता भनेको एउटा नराम्रो क्षेत्र हो नराम्रो प्रतियोगिता हो त्यहाँ नङ्गिन्छन् नङ्गाइ छ महिलालाई नङ्ग्याउने विषयको त महिला अधिकारका कुराहरू अधिकारवादीहरूले पनि विरोध गरेको अवस्था थियो अहिले तपाईँको मिस नेपालका कुराहरू होइन सुन्दरी अनि थुप्रै रियालिटी सोहरू त्यस्तो हुन्छ सुन्दरीहरूलाई त्यहाँनिर ल्याएर प्रतियोगितामा उभ्याउने तर त्यो सुन्दरी प्रतियोगिताको नाम परिवर्तन गर्न किन नसकिएको बौद्धिक प्रतियोगिता हो अथवा महिलाहरूमा बुद्धि भएका महिलाहरूको छनौट प्रतियोगिता कुनै एउटा नाम राखेर
त्यो प्रतियोगिता गराउन सकिँदैन थियो किन सुन्दरी तपाईँलाई कहाँ सुन्दरी प्रतियोगिता भनेर नानीहरू मिसेस नेपाल मिस नेपाल मिसेस नेपाल मिस नेपाल मिसेस भनेको चाहिँ एउटा विवाहित महिलाहरूको मिस भनेको चाहिँ अनम्यारिड अथवा अविवाहित महिलाहरूको प्रतियोगिता हो मैले तपाईँलाई नाम चाहिँ जे भए पनि तपाईँहरूको प्रतियोगितालाई देख्ने दृष्टिकोण त्यो रहन्छ त्यसमा चाहिँ तपाईँको भनाइ के भन्न खोजेको के मैले यहाँ मैले यहाँलाई यसरी प्रतियोगिता भनेर भन्छन् र त्यो त्यसको नकारात्मक धारणा चाहिँ किन त्यसरी उब्जा छ त्यस्तो हो समाज अहिले पनि 21औं शताब्दीमा भए पनि हाम्रा समाजका हिजै चाहिँ पुस्ताहरू पनि हुनुहुन्छ हामीसँग हाम्रो हजुरबुवा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ सासू ससुरा हुनुहुन्छ हाम्रो चाहिँ स्टेप हरू चाहिँ हामी चाहिँ यहाँसम्म आइपुग्दा हाम्रा धेरै पछाडिका स्टेपहरू पनि हामीसँग हुनुहुन्छ नि यो बिस्तारै परिवर्तन भन्ने कुराहरू एकैचोटि हुन्न क्या बिस्तारै बिस्तारै परिवर्तन हुन्छ आज हिजो मिस नेपाल मात्रै प्रतियोगिता थियो जस्तो चाइनाको उदाहरण दिन्छु चाइनाले कहिले पनि मिस प्रतियोगिताहरू गर्दैन थियो अहिले पछिल्लो समयमा आएर चाइनाले पनि यो कुराहरूमा सहभागी गरेर चाइनामै आयोजनाहरू पनि गरिएका कुराहरू चाहिँ आइरहेका छन् भनेपछि हिजोको दिनमा मिस मात्रै गरिन्थ्यो अहिले त के भएको छ भने मिस टिन पनि गरिन्छ होइन अनि बच्चाहरूको पनि गरिन्छ अनि एउटा विवाहित महिलाहरूको पनि गरिन्छ अहिले यतिसम्म हुँदा हुँदै टिचरहरूको पनि गरिन्छ होइन त्यो भनेको म भन्दैछु यो भनेको उनीहरूको बौद्धिक होइन महिलालाई मात्रै होइन पुरुषहरूको पनि छ अहिले मिस्टर ह्यान्डसम होइन पनि छ जोडिएको छ तर आउँदैन किन आउँदैन मिडियामा किन आउँदैन भन्दाखेरि त्यति धेरै छैन अलि नगण्य रूपमा छ होइन छ तर पनि मलाई के लाग्छ भने यो भनेको चाहिँ वास्तवमा सुन्दर प्रतियोगिता होइन हामी जस्तो मान्छेहरू त्यो ठाउँमा पुगेर त्यो ठाउँमा सहभागी भएर हिजो म पनि त्यही भन्थेँ सुन्दरी प्रतियोगिता हुँदाखेरि नङ्गाइन्छ अनि यहाँ चाहिँ हरेक थोक हुन्छ होइन एउटा ग्लामरलाई एक्सपोज गर्नुपर्छ भनेर म पनि त्यो कुराहरूमा भन्थेँ म पनि एउटा महिलाहरूको क्षेत्रमा काम गर्ने भएकोले त्यो पनि भन्थेँ होइन तपाईँको तपाईँ संलग्न भएको पार्टीको कुरा गर्ने हो भने चाहिँ अब त्यही नै छ अब त्यो यो अहिले यहाँ कुरा नगर्नु होइन खालको पार्टीको एउटा सहभागी कार्यकर्ता तपाईँ हो त्यो एकदमै हो होइन त्यही त भन्छु त हामी जस्तो मान्छेले अब त्यसलाई चिरफार गर्नु पर्यो त्यो ठाउँमा हामी पुगेपछि हामीले भन्न पर्यो कि यो वास्तवमा यो ब्युटी प्रेजेन्ट कार्यक्रम चाहिँ वास्तवमा यो मान्छेको नङ्ग्याउने नङ्ग्याउने काम होइन रहेछ यो भनेपछि मैले फर्स्ट सेकेन्ड होइन राउन्ड पार गर्दै जाँदाखेरि त्यहाँनिर क्वेसन एन्सरको राउन्डहरू भयो आफूभित्रका क्षमताहरूलाई कसरी क्वेसनको एन्सर दिने सबैलाई एउटै क्वेसन भए तापनि त्यो सहभागीले कस्तो तरिकाले क्वेसनको एन्सर प्रस्तुत गर्छ आफ्नोपन क्या जस्तै सुन्दरता तपाईँ केलाई भन्नुहुन्छ भन्दाखेरि सुन्दरता भनिन्छ नि सिँगार पेटार गर्ने भन्दा भन्दै त्यो सुन्दरतालाई फरक तरिकाले यो ग्ल्याम नराखेर मिसेस ट्यालेन्ट मात्र राखेको थियो भने है हजुर सुन्दरता हुन्थ्यो सुन्दरता हुन्थ्यो होइन ग्ल्याम एउटा टाइटल हो होइन आइकन टाइटल हो ग्ल्याम टाइटल हो होइन अनि त्यहाँदेखि पपुलर टाइटल हो विभिन्न टाइटलहरू छ होइन इन्टरनेसनल टाइटल छ विभिन्न टाइटल छ यो टाइटल एउटा ग्ल्याम मात्रै ग्ल्याम चाहिँ एउटा टाइटल हो होइन ग्ल्याम भनेको सुन्दरता हुनु पर्छ मान्छेलाई चाहिँ हेर्ने नजरहरू चाहिँ विभिन्न किसिमको हुन्छन् कसैले बाहिरी रूपको सुन्दरता झट्टो हेर्दाखेरिको सुन्दरता हुन्छ त क्षणिक सुन्दरता हुन्छ कसैलाई उसलाई बिस्तारै बोल्दै गएपछि उसँग डुब्दै गएपछि उसँग व्यवहार गर्दै गइसकेपछि उसको चारैतिर उसको समाजमा भएका राम्रा कामहरूको कुराहरूको प्रशंसा गर्दै गएपछि अनि त्यो सुन्दरता हुन्छ सुन्दरता भन्ने बित्तिकै आज शान्ति पाखरिन एरिना टेलिभिजनमा बसेर इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ शान्ति पाखरिन सेकेन्ड रनर अफ मिसेस नेपालको भइरहँदाखेरि उसँग के सुन्दरता छ त होइन उसँग वास्तवमा उसँग खुबी छ उसँग एउटा क्षमता छ उसँग एउटा स्किल छ होइन उसँग एउटा सबैभन्दा ठुलो कुरा त आत्मविश्वास छ आज त्यही आत्मविश्वासको कारणले गर्दा आफूसँग सेल्फ कन्फिडेन्ट लेभल भएको कारणले गर्दा त त्यहाँसम्म पुग्यो नि एउटा गाउँ जहाँ कि त्यो गाउँ मेरो गाउँ लेटाङ हो म लेटाङमा बस्छु भन्दाखेरि मेरो साथीहरूलाई इभन आयोजकलाई पनि लेटाङ कहाँ पर्छ भनेर खोज्न पर्ने अवस्था थियो मोरङ विराटनगर भन्दा चिन्थे इटरी भन्दा चिन्छन् होइन तर लेटाङ कहाँ छ उनीहरूलाई पनि थाहा छैन तर आज त्यस्तो ठाउँमा बसेको होइन एउटा दुई सन्तानको आमा होइन अब आफूभित्र भएका क्षमतालाई अझै पनि चाहिँ प्रतियोगिताको रूपमा लिएर चाहिँ म केही गर्छु भनेर मैले हिम्मत बोकेर गएँ होइन जुन विश्वास जुन एउटा मेरो आत्मविश्वासले नै म यहाँसम्म आएँ भने मलाई लाग्छ कि सुन्दरताको प्रतियोगिता जित्नलाई सुन्दरता हुनु पर्दैन जो बाहिरी रूपमा हामीले हेर्ने गर्छौँ त्यसको इन्टर्नल त्यसको भित्री सुन्दरता हुनुपर्छ भन्ने मलाई लाग्छ यो तपाईँको भनाइ सँगसँगै
पहिलो व्यापारिक विश्रामको बेला भएछ। दर्शकबिन, कार्यक्रमको आजको बसाइमा पहिलो व्यापारिक विश्रामको बेला भएको छ। व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउँछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी यहाँ आजको बसाइमा एक फरक तरिकाले उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ, आजका हाम्रो अतिथिले शिरमा एउटा ताज पहिरेर हामीसँग उहाँ उपस्थित हुनुभएको छ। उहाँ एउटा विवाहिता नारीहरूभित्रका सुन्दरता र एउटा बौद्धिकताको प्रतियोगिता मध्येबाट अथवा त्यो प्रतियोगितामा भाग लिएर तेस्रो हुन सफल, विजयको हिसाबले तेस्रो, अथवा यहाँ नाम दिइन्छ, रियालिटी सोको नाम दिइन्छ सेकेन्ड रनर अप, एउटा विनर अनि फर्स्ट रनर अप र सेकेन्ड रनर अप अनि थर्ड रनर अप, त्यसमध्येको सेकेन्ड रनर अपको उपाधि एउटा ताज पहिरिन सफल भएकी महिला शान्ति पाखरिन लामा, मिसेस नेपाल ग्लाम 2018 कि सेकेन्ड रनर अप शान्ति पाखरिन लामासँग हामी कुराकानी बसेका छौँ। उहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। शान्तिजी, पुनः स्वागत छ। धन्यवाद। तपाईँको भावना मलाई यस्तो लाग्छ भन्ने कुरासँग हामी जोडिएका थियौँ। हजुर, यो सबै तपाईँको भावनासँगको कुरा हो। आज हामी तपाईँको भावना र तपाईँको भोगाई र तपाईँका विचारहरू नै बुझ्दैछौँ यो विषयमा। तपाईँले कुरा गर्नुभयो नि, तपाईँ एउटा दुई सन्तानकी आमा, एउटा विवाहिता नारी, त्यसमा पनि तपाईँ त एकल महिला है। तपाईँको श्रीमान बित्नु भएको छ, दुई सन्तानकी आमा, त्यसमा एकल महिला, अनि दूरदराजको गाउँमा मोरङ जिल्लाको कालीकोट हुम्ला जुम्लै भन्दा पनि सुहाउने नगरपालिका हो। हो, यस्तो ठाउँमा बसेर पनि काठमाडौँ जस्तो ठाउँमा सम्पन्न भएको रियालिटी सोमा भाग लिन पुग्नुभयो, सफल हुनुभयो होइन। यो अवस्थामा तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूलाई? एकदमै यहाँले एकदमै हकिकत सान्दर्भिक प्रश्न उठाउनु भएको छ, किनभने हामी एउटा खारिएर व्यवहारिक रूपमा एउटा महिलाले जन्मेपछि मृत्यु भइन्जेलसम्म उसले के कुराहरू भोग्छन्, ती कुराहरू भोगिएको अनुभवहरूसँग मसँग एकदमै प्रशस्त थिए। त्यस पछाडि पनि के भइदियो भने तालिम सहभागीहरूसँग एकदमै नजिक हुने कुराहरूमा होइन, आयोजकहरूसँग अथवा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने कुराहरूमा पनि म एकदमै अगाडि थिएँ। र के भइदियो भने बिचमा यिनै क्वेसनहरू, मेरो क्वेसन सोध्न चाहिँ मलाई एस कुमार, हाम्रो सिङ्गर एस कुमार दाई हुनुहुन्थ्यो, उहाँले क्वेसन सोध्नुभयो, तपाईँ विवाह पछाडि के परिवर्तन पाउनुभयो आफूलाई भनेर क्वेसन सोध्नु भएको थियो। ताकि त्यो क्वेसन मैले कुनै पनि मेरो हुबहु कुनै पनि मेरो बनावटी थिएन, त्यो क्वेसनको एन्सर एकदमै नेचुरल, एकदमै मेरो भित्र हृदयबाट जसलाई मैले वर्षौँदेखि अँगालिरहेको थिएँ, वर्षौँदेखि मैले त्यो भोगिरहेको थिएँ, त्यो कुरा मलाई बाहिर निकाल्नलाई त्यस्तो गाह्रो भएन। आज म त्यही मेरो एकदमै हकिकत वास्तविक कुराहरूले गर्दा नै म आज यस ठाउँसम्म आइपुगेँ। किनभने एउटा विवाह पछाडि एउटा महिलाले आफूलाई जिम्मेवारी भएको बोध ठान्नुपर्छ, परिपक्व ठान्नुपर्छ, सन्तानको माता बने होइन, आफूलाई परिवर्तन त भयो नि, त्यो सँगसँगै समाजको उत्तरदायित्व बने, त्यो पनि परिवर्तनै हो नि त होइन। त्यस पछाडि राष्ट्रको उत्तरदायित्व बन्न खोज्दैछु होइन, यहाँसम्म आइपुगेको छु, श्रीमानको एक्सपायर भयो र श्रीमान एक्सपायर हुँदाखेरि म कति पनि विचलित भइनँ होइन, मैले अझै पनि केही गर्नुपर्छ, मैले इभन श्रीमानको माया पनि मैले मेरो बच्चाहरूलाई दिनुपर्छ, श्रीमानको कर्तव्य पनि मैले पुरा गर्नुपर्छ भन्ने मलाई जुन खालको एक्सपिरियन्सहरू भयो होइन, अनुभवहरू भए, यस्तो असार साउनको भेलहरू आउँदाखेरि बग्दाखेरि एउटा ढुङ्गा नि पहाडबाट झर्दाखेरि चोट खाँदै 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 झर्छ होइन त, तल सिँगारिन्छ, तल आएपछि एकदमै सिँगारिन्छ, त्यो चट्टान, त्यो चट्टान रोक्दैछु भन्दैछु, त्यो चट्टान,
अनि चैत वैशाखको ठुलो हावाहुण्डरी आउँदाखेरि धेरै ठुलो हावाहुण्डरी आँधी आउँछ, सबै रुखहरू ढल्छन् तर शक्तिशाल कहिले पनि ढल्न सक्दैन। त्यो जस्तो खम्बा आफूलाई फिल क्या, त्यो शक्तिशाल जस्तो चैत वैशाखको हुरी हुण्डरी आउँदा आफूलाई शक्तिशाल भएको फिल, असार साउनको भेल आउँदाखेरि आफूलाई चट्टान भएको फिल, समाजसँग जुत्दै प्रत्येक समाजले पाइलाई पाइलाई पछि चियो चर्चा गर्दाखेरि आफूलाई सफलताको खुड्किलामा उभिरहेको अनुभव होइन। हिजो यदि समाजले राम्रै राम्रा कुरा गरिदिएको भए, यदि बौद्धिक सरकारले ठिक छ भनिदिएको भए, आज यो स्थान उपाधि जित्न सकिने थिएन मलाई लाग्छ। हिजो उहाँहरूले किन गएको हामी भोट दिन्नौँ यस्ता खालका कुराहरू फिडब्याकले गर्दाखेरि अब मैले जित्नुपर्छ, अब मैले केही गर्नुपर्छ भन्छ नि मान्छेले, एउटा भनाइ छ नि अगाडि बढ्नको लागि। तपाईँलाई ठ्याक्कै यहीँ रोकेँ, अब मैले केही गर्नुपर्छ के तपाईँ सम्भव थियो कसैको सहायता बिना अथवा तपाईँले अब तपाईँले किन दिने भोट भनेर कसैले भन्यो भन्दैमा अब तपाईँ म केही गर्नुपर्छ भन्दा के पैसा खर्च गर्नुभयो? पैसा मैले खर्च गर्नु मसँग पैसा खर्च गर्ने खर्च गर्नुपर्छ भन्छन् कि यस्तामा यो तपाईँले भोट बिना कसरी सम्भव हुनु यो तपाईँलाई मैले यो कुरालाई म यहीँ जोड्न चाहन्छु। पैसा खर्च गर्ने कुरामा मैले पनि सुनेको थिएँ, पैसा खर्च नगरिकन जितिँदैन उपाधि भन्ने मैले पनि सुनेको थिएँ। इभन चाहिँ रियालिटी सो हाम्रो ग्रान्ड फिनाल हुने दिनमा पनि एकजना साथीले फोन गर्नुभयो, दिदी क्राउनहरू त सबै बिक्री भइसकेको छ अरे, अब क्राउन त छैन अरे भन्नुभयो। कस्तो फिल भयो, अनि मैले भने होइन होला भने हो अरे भन्नुभयो। अनि तर अनि मलाई कस्तो लाग्यो भने होइन, म प्रतिस्पर्धामा जान्छु, मसँग हातमा विश्वास छ, म केही गर्छु भन्ने मैले एकदमै सङ्कल्प बोकेर मैले एकदमै कन्फिडेन्टसँगले चाहिँ आफ्नो क्वेसनको एन्सरहरू दिएँ होइन। ऱ्यापहरू पनि अब होइन, डान्सहरू पनि राम्रै भयो होइन, ऱ्यापिङहरू पनि राम्रै भयो होइन, क्याटवकहरू पनि राम्रै भयो, हाम्रो लेङ्गा राउन्डको डिस्प्ले थियो त्यो पनि राम्रै भयो होइन। सबै कुरामा आफूलाई अपडेट गर्दै गर्दै गएँ होइन। तर जुन उपाधि यसको लागि तालिम लिनुपर्छ, तालिम लिनुपर्छ, एकदमै लिनुपर्छ हजुर। लगभग हामी एकदेखि डेढ महिनासम्म हामी तालिम ल्यायौँ होइन, लिएको हो र एकदमै आफूलाई निखार्दै निखार्दै खर्च त्यस्तो खर्च हुन्न। हामीले रजिस्ट्रेसन शुल्क तिर्छौँ, अनि त्यस पछाडि हामीले फर्मको पैसा तिर्छौँ, अडिसन दिन्छौँ, अनि अडिसन पास चाहिँ हामीले अनि रजिस्ट्रेसन शुल्क तिर्छौँ, त्यति मात्रै हो। त्यसमा हाम्रो केही पनि खर्च हुन्न। त्योभित्र पनि उहाँहरूले आयोजकहरूले हामीलाई ड्रेसहरू प्रोभाइड गर्नुहुन्छ, टी सर्टहरू गर्नुहुन्छ, विभिन्न विधाका ट्रेनरहरू उपलब्ध गराउँछ। हजुर, यो ड्रेस उतैबाट प्राप्त भएको होइन, यो त पर्सनल हो, पर्सनल हो। त्यस पछाडि म हजुरलाई जोड्दै थिएँ, अनि मलाई पनि त्यस्तो लाग्थ्यो होइन, पैसाले किनिन्छ जस्तो लाग्थ्यो। तर सुनेको र देखेको भोगेकोमा धेरै फरक पर्छ। सुनेको कुराहरू कति कुराहरू गल्ती हुन्छ, देख्दा केही कुराहरू वास्तविकता हुन्छ, तर भोग्दाखेरि वास्तविकता दुधको दुध पानीको पानी चाहिँ वास्तव भोग्दाखेरि थाहा पाइन्छ। र मलाई लाग्छ मैले यति मात्रै होइन, सेकेन्ड रनर अप मात्रै होइन, मैले त त्यतिभरिको मस्ट ट्यालेन्ट पनि टाइटल जितेको हो नि होइन, मस्ट ट्यालेन्ट पनि मैले उपाधि पाएको हो। मलाई लाग्छ कि मैले त मेरो ट्यालेन्ट मैले किने होला त किन नि, म स्वयं यस टेलिभिजन मार्फत भन्न के भन्न चाहन्छु भने पैसा होइन, पैसा खर्च गरेर केही पनि उपाधि पाउन सकिन्न होला, क्षणिक समयको लागि केही होला, तर यस क्षेत्रमा आइसकेपछि मलाई लागेको मैले एक रुपियाँ पनि खर्च गरिनँ। हो, साथीभाइले मन पराएर भोट दिनुभयो, मैले रिक्वेस्ट गरेँ होइन, भोट मत दिनुभयो, त्यो पनि मेरो चौथो पोजिसन हो, एकदमै राम्रो मत आएको हो, मेरो धेरै राम्रो मत आएको हो, किनभने म त काठमाडौँको ठाउँमा होइन, एउटा सहरमा होइन, एउटा गाउँको मान्छे जाँदाखेरि हुन्छ नि अब पिआर पब्लिक रिलेसन पनि अब त्यस्तो सहरको जस्तो हुँदैन। मेरो समर्थनमा त्यो हलभित्र ताली बजाउने तिनजना चारजना मात्रै हुनुहुन्थ्यो त्यो ठाउँमा, भनेपछि तिनजना चारजना मात्रै साथीहरूको धेरै क्राउडहरू आइरहन्थ्यो होइन, उहाँहरूको नामहरू आइरहन्थ्यो। तर मेरो चाहिँ मेरो एकजना भाइ हुनुहुन्थ्यो, मेरो एकजना भाउजू, अनि मेरो साथी, अनि एकजना हाम्रो धरानको एकजना माननीय हुनुहुन्थ्यो, चारजना मात्रै हुनुहुन्थ्यो मेरो फेभरमा अथवा मैले गर्दाखेरि। तर कि दर्शक सबै भेडो हुँदैन, किन हुँदैन भने मैले राम्रो क्वेसनको एन्सर गर्न सकेँ, दर्शकहरूले पनि ताली चाहिँ बज्दो रहेछ, हुटिङ आउँदो रहेछ, क्राउड आउँदो रहेछ, हुवा हुवा पाइँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर आई फिल मैले फिल गरेँ होइन। तर जे सुकै भए पनि पैसाले यो ताज किन्न सकिँदैन मलाई लागेको कुरा, आफूसँग खुबी भयो भने पैसा पनि केही होइन जस्तो लाग्न थालेको छ। त्यही त मैले तपाईँलाई अघि सोधेको बिचमा तपाईँले त्यो म अब के गर्छु, मैले केही गर्नुपर्छ भन्दाखेरि के चाहिँ गर्नुभयो भनेर भन्दाखेरि
निकै बल गर्नुपर्छ कि निकै कोकालाई तामझाम लगाएर कोकालाई स्वर सहारा लगाउनुपर्छ कि कतै के गर्नुपर्छ कि अथवा त्यहाँ आयोजकहरूलाई केही प्रस्तुत गरिदिनुपर्छ कि भन्ने खालको कुराहरू आए क्या. त्यही भएर मैले मेरो होइन त्यस्तो बिल्कुल त्यो हुँदैन. आफ्नो मेहनत गर्नुभयो आयोजकलाई त मैले फर्स्ट टाइम चिनेको हो होइन, फर्म बनाएर चिनेको हो आयोजकलाई. त आयोजकहरूले तपाईँसँग के ट्यालेन्ट छ भन्दाखेरि सर मसँग त केही पनि छैन, पछि हेर्दै जाउँ सिक्दै जाउँ, म सिक्न आएको भन्ने कुराहरू मैले आफूलाई प्रेजेन्ट गरेँ होइन, आफूलाई प्रस्तुत गरेँ मैले. शान्तिजी हजुर, यता कता यस्ता प्रगतिहरू को डाहा गर्नेहरू हुन्छन् कि ती डाहा गर्नेलाई एउटा प्रश्नको उत्तर दिनुहोस् न. विवाहिताभित्र है तपाईँ दुई सन्तानकी आमा, श्रीमान नभएको एकल महिला, श्रीमान बित्नुभएको, छुट्टिएर बसेको पनि होइन, श्रीमान बित्नुभएको, तपाईँले कसरी आफ्नो परिवारलाई व्यवस्थापन गर्नु भएको छ र तपाईँले यति लामो समयसम्म केही मेहनत गरेर तपाईँले काठमाडौँ जस्तो ठाउँमा बसेर तपाईँले समय पाउनुभयो मिलाउन, अनि यताको पारिवारिक व्यवस्थापन तपाईँको कस्तो छ र यसरी आउनुभयो, त्यस्ता व्यवस्थापनहरू मिलाउन कति सजिलो छ, कसरी मिलाउनु भयो, कसरी मिलाए चाहिँ त्यस्ता ठाउँमा जान सक्दा रहेछन् सर्वसाधारण महिलाहरू पनि भन्ने कुरा चाहिँ सुनाइदिनु. सबैभन्दा पहिला त आफूलाई इच्छा हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो होइन, त्यस पछाडि आफूलाई आत्मविश्वास हुनु पऱ्यो म केही गर्छु है. विवाह सक भइसकेपछि सन्तान भइसकेपछि अब मेरो लाइफ चाहिँ इन्डिङ भयो है, अब मेरो सकियो. त्यही माथि पनि श्रीमान बितिसकेपछि अब म चाहिँ सामाजिक भाषामा भनेर म विधवा भएँ. अब विधवाले रातो लुगा पनि लाउनुहुन्न, समाजमा हिँड्न पनि हुन्न, बोल्न पनि हुन्न. मेरो चाहिँ फुटेको कर्म म यही चाहिँ भएर बस्नुपर्छ भन्ने जुन सोचाइ कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट हामी बाहिर निस्किनुपर्छ. सबैभन्दा पहिला चाहिँ आफूसँग केही गर्छु भन्ने खालको भित्रैबाट चाहिँ आफूसँग एउटा इम्पावर हुन्छ नि, सशक्ति हुन्छ. तपाईँको कुरा सुनिरहँदाखेरि कसैको मनमा आयो पनि होला, मेरो पनि मनमा आयो होइन. हजुर, छोराछोरी कहाँ लगेर थन्काकी छ, रोक्ने पनि छैन, अनि ऊ त खाली भए, स्वतन्त्र भएको महिलाले जे गर्न पनि सक्छ, तर हामीमा त्यस्तो छैन. कहाँ सक्ने, हामी परिवार छ, सासु ससुरा छन्, हरेक दायित्वहरू छ. अब पारिवारिक व्यवस्था छोराछोरीको पढाइदेखि लिएर हरेक कुरा गर्नको लागि आफै खट्नुपर्छ. श्रीमान परदेशमा छन्, श्रीमानले उताबाट खटेर खर्च पठाउँदैछन्, आफूले यहाँ छोराछोरीको पढाइको व्यवस्थापनदेखि लिएर पारिवारिक व्यवस्थापन गर्नुपर्छ, यो जस्तो कहाँ सक्छौँ र हामी भन्नेहरूको लागि चाहिँ के छ भन्ने. मैले भनिसकेँ, सबैभन्दा पहिला आफूमा चाहना हुनु पर्यो. उहाँसँग कि त चाहनै छैन, कि त कति कुराहरू चाहना भए पनि उहाँहरू बाँधिनु भएको छ, कि त कति कुराहरू चाहना हुँदै पनि उहाँहरू आफू कमाउन सक्नुहुन्न. श्रीमानलाई के अरे एउटा सिँदुरको बट्टा किन्नको लागि पनि पैसा माग्नुपर्ने हुन्छ, नर्मल एउटा लिपस्टिक लाउनु पर्यो भने पनि उहाँहरूसँग हात थाप्नुपर्ने हुन्छ. त्यो कारणले म के भन्न चाहन्छु भने, यहाँले प्रश्न जोड्नु भएको छ, म यसलाई एन्सर यसरी जोड्न चाहन्छु कि हामी महिलाहरू, मलाई लाग्छ मेरो दुई सन्तान छन्, मेरो श्रीमान बित्नु भएको 8 वर्ष समथिङ हुन लाग्यो होइन, 8 वर्ष हुन लाग्यो. 8 वर्षमा ताकि मेरो सानो बच्चा त भर्खरै मात्रै हिँड्न थालेको थियो, अहिले 10-11 वर्षको भयो, भर्खर हिँड्न मात्रै थालेको थियो. भनेपछि आफूले समयको व्यवस्थापन, आफूसँग स्किल, आफूसँग क्षमता र आफूसँग केही गर्छु भन्ने ऊर्जा, यी सबै कुराको सम्मिश्रण भयो भने समाजले त के कसैले पनि रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, इभन परिवारले पनि रोक्न सक्दैन. किन नराम्रो काममा हिँड्ने होइन, राम्रो र हरेक नेपाली महिलाहरूको, नेपालीमा दाजुभाइहरूको, दिदीबहिनीहरूको, समाजको एउटा असल नेतृत्व भएर हिँड्ने हो. असल नेतृत्व गर्नको लागि होला क्षणिक रूपमा कसैले केही भन्ला, यो यस्तो हो त्यस्तो हो यहाँसम्मकै भन्ला, तर वास्तविकता बुझेपछि सबै कुराहरू ठिक हुन्छ. वास्तविकता बुझ्नलाई केही समय चाहिँ लाग्ला होइन, केही समय लाग्ला उनीहरूलाई त्यो बुझ्नको लागि, रियालिटी बुझ्नको लागि, तर पनि वास्तविकता भनेको वास्तविकतै हो. यदि वास्तविकता बुझिसकेपछि मान्छेले केही गर्नु, म अलिकति उदाहरण दिन चाहन्छु, मान्छेको जन्मको जन्मेर मर्नु मात्रै मान्छेको जीवन होइन नि होइन, जन्मिन्छ अनि मर्छ, यो त एकदमै दुर्व सत्य हो नि, मर्छ जन्मेपछि मर्छ नि, एकदमै दुर्व सत्य हो नि. तर त्यो बिचको पिरियड हुन्छ नि, उसले कति काम गर्यो समाजमा, कति योगदान दियो, उसका मर्दाखेरि कति मलामी भए, उसले कसरी उसले जीवन बितायो, उसका प्रोफाइलहरू के भए, ती कुराहरू चाहिँ वास्तविक जीवन हुन्, ती जीवन बनाउनको लागि हामीले केही न केही गर्नुपर्छ क्या. आज आर्यघाटमा लाने बित्तिकै अनि चाहिँ बिर्सिन थाल्यो भने, जनताले पब्लिक बिर्सिन थाल्यो भने आफू जन्मेको के मतलब भएर. त्यसैले मान्छेको मृत्यु
कमिलाको जस्तो नहोस्, आफू हिँड्दा पनि उसले मारिरहेको हुन्छ, अथवा हात्तीको जस्तो होस् जहाँ हजारौँ मान्छेहरूको भिड होस्, राष्ट्रले एक दिन शोक निभाओस् होइन, राष्ट्रको झन्डा एकपल्ट झुकोस्, राष्ट्रले आफूलाई चाहिँ एकदमै संवेदना प्रकट गरोस्, त्यो हो नि त मान्छेको मृत्यु एकदमै गरुङ्गो होस्। गरुङ्गो बनाउनको लागि तपाईँको योजनाहरू यस्ता छन् होइन, तपाईँ त्यही प्रयासमा लागि हामीले अप्रत्यक्ष कुराकानी गर्दाखेरि तपाईँको बारेमा अलिकति केही कुराहरू पनि सुनेको छौँ। तपाईँ अहिले त खुल्ला हुनुहुन्छ नै हुनुहुन्छ होइन, छोराछोरी कहाँ व्यवस्थापन गर्नु भएको छ अझै पनि भन्नु त भएको छैन, तथापि पनि तपाईँ अहिले खुल्ला त हुनुहुन्छ, तर योभन्दा अगाडिको जुन परिवारको एउटा संयुक्त रूपमा बस्दा पनि तपाईँ सक्रिय महिला अरे, त्यो क्षेत्रको हरेक सामुदायिक कामहरूमा तपाईँ सहभागी हुनुहुन्थ्यो अरे भनेर भन्ने सुन्यो, के कस्ता कामहरूमा सहभागी हुनुभएको थियो तपाईँ, यसो छोटो व्याख्या गरौँ, त्यस पछाडि हामी व्यापारिक विश्राममा हुनेछौँ। जस्तो मेरो चाहिँ परिवारमा मेरो ससुरा चाहिँ एकदमै पोलिटिकल क्षेत्र र सामाजिक क्षेत्रमा अगाडि हुनुहुन्थ्यो, हस्बेन्ड भन्दा पनि, हस्बेन्ड त अब सानैमा 15-16 वर्ष विवाह भयो, हस्बेन्डसँग त्यस्तो राम्रो रिलेसन भन्नाले अब माया के हो होइन, कसरी माया गर्नुपर्छ, मेरो श्रीमान हो उहाँले भनेको मान्नुपर्छ, म उहाँको श्रीमती हो हामीले उहाँले भनेको मान्नुपर्छ भन्ने मात्रै कुराहरू भयो होइन। ससुराले चाहिँ धेरै नै माया गर्ने, सामुदायिक कामहरूमा, समूहको कामहरूमा, जग्गा नाप्न जाँदाखेरि पनि ल झोला बोकेर हिँड भन्ने, कोही तमसुक लेख्न आयो भने ल तमसुक लेख्न बस्छ भनेर बुवाले भनिदिने, आफूले लेख्ने, अनि उनीहरूले दिएको पैसा 100-150 पैसाहरू चाहिँ मलाई पकेट मनी बुवाले दिने होइन, ससुरा बुवाले दिने होइन, एकदमै धेरै माया गर्नुहुन्थ्यो होइन। अझै अब अहिले त हुनुहुन्न र पनि एकदमै यो खुसीहरू चाहिँ म उहाँलाई साट्न चाहन्छु क्या, मलाई सम्झिन चाहन्छु होइन, एकदमै धेरै माया गर्ने होइन। अनि अब श्रीमानले त त्यस्तो धेरै हुँदैन थियो, श्रीमानसँग धेरै स्ट्रगल पनि गरेँ मैले होइन, म मलाई एउटा याद छ, म त्यस क्षेत्रको सामुदायिक वनको कोषाध्यक्ष थिएँ, एकपल्ट हाम्रो साधारण सभा चलिरहेको थियो, मेरो प्रतिवेदन म पढिरहेको थिएँ, तर मेरो श्रीमानले त्यतिखेर ठुलो यति लामो लौरो क्या हुन्छ नि लिएर जानुभयो, लौरो लिएर म बाहिर, म भित्र प्रतिवेदन पढिरहेको छु, बाहिर उहाँ ढोकामा उभिराख्नु भएको छ, कतिखेर बाहिर निस्किन्छ र यो नेतालाई चाहिँ अब पिटौँ होइन, त नेता भइस अब चाहिँ यो नेतालाई चाहिँ पिटौँ भनेर चाहिँ बाहिर बसिराख्नु भएको थियो। त्यो क्षणहरू पनि जस्तो तिजमा व्रत लिँदाखेरि होइन, व्रत लिँदाखेरि पनि तिजमा चाहिँ साथीहरूसँग रमाइलो गर्दाखेरि पनि होइन, त चाहिँ तिजको व्रत लिने, बाहुनहरूको व्रत लिने भनेर चाहिँ लौरो बोकेर मन्दिरमै गएका घटनाहरू पनि होइन, धेरै छन् त्यस्ता घटनाहरू। भनेपछि एउटा इन्सपायरिङ क्षणको लागि प्रमुख व्यक्तित्व भनेको, प्रमुख एउटा प्रेरणादायी भूमिका भनेको ससुराबाट एकदमै बुवाले, अनि उहाँलाई गाली गर्नुहुन्थ्यो क्या, तैँले यो बुहारीलाई केही गर्न दिनुहोस्, दिनुपर्छ यसलाई भन्नुहुन्थ्यो, बुवाले सपोर्ट गर्नुहुन्थ्यो होइन, जागिर खाने कुरा पनि बुवाले धेरै सपोर्ट गर्नुभयो, 2060 सालदेखि 72 सालसम्म एटाङ खानेपानीमा जागिर पनि खाएँ होइन, धेरै सपोर्ट गर्नुभयो। त्योभन्दा अगाडि टिचिङ गरेँ होइन, 1-1.5 वर्ष टिचिङ गरेँ, जातेमा टिचिङ गरेँ, त्यतिखेर पनि बुवाले नै सपोर्ट गर्नुभयो, सानो नानी हुँदा पनि बुवाले हेरिदिने, सानो नानी हुँदा पनि बुवाले अफिस लगिदिने, आफूलाई आफ्नो कामहरू गर्न दिने, अनि एकदमै धेरै उहाँको माया, उहाँको प्रेरणा होइन। आज पनि म होला, म एउटा एकल महिला, म कसैसँग म्यारिज गरेर सेकेन्ड म्यारिज गर्न सक्थेँ होला, तर मैले मेरो ससुराको लागि पनि मैले अब गर्नु हुँदैन, मेरो ससुराले गरेका अधुरा कामहरू पनि मैले गर्नुपर्छ, मेरो ससुराले देखाएको बाटोमा मैले हिँड्नुपर्छ भनेर नै म आजसम्म होइन म आफूलाई स्थिरता राख्न सकेको छु होइन। लाग्छ मलाई भोलि पनि पर्सि पनि यिनै यस्तै स्थिरता हुन्छ होइन, यसरी नै म राख्न सक्दै म पक्कै पनि उहाँको सपनाहरू पुरा गर्ने मेरो एकदमै लक्ष्य छ। मलाई हुन्छ नि पितृहरू पनि आशीर्वाद दिनुभएको छ जस्तो लाग्छ घरिघरि होइन, उहाँहरूले पनि ल तिमीले चाहिँ गर्दैछौ ल गर भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम शक्ति हुन्छ नि, मान्छेले त शक्ति पनि मलाई प्रदान गरेको जस्तो फिल हुन्छ घरिघरि होइन। अनि एकदमै बुवाको प्रेरणाले नै होइन, ससुरा बुवाको प्रेरणाले नै, र अरूभन्दा पनि ससुरा बुवा सँगसँगै समाज, समाजमा पनि धेरै खालको व्यक्तित्व हुन्छ। दर्शकबिन अहिले पालो भएको छ व्यापारी विश्रामको, यो व्यापारी विश्राम पछि बाँकी कुराकानी लिएर आउनेछ, अहिलेको लागि यो छोटो व्यापारी विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै आजको कार्यक्रमको बसाइको अन्तिम क्षणमा छौँ हामी, हामीसँग समय एकदमै छोटो छ, तर हाम्रा जिज्ञासाहरू थुप्रै छन्, कुराकानी थुप्रै गऱ्यौँ, भावनात्मक कुरा भए, भोगाईका कुरा भए, अनुभवका कुराहरू भए, सेयरिङ गरिरहेका छौँ हामीले, ती सबै बाँकी कुराहरूलाई
पुनः राख्नको लागि म आजका अतिथि मिसेस नेपाल ग्लाम 2018 की सेकेन्ड रनर शान्ति पाखरिन लामा हामीसँग हुनुहुन्छ, उहाँलाई पुनः कार्यक्रमको अन्तिम क्षणमा स्वागत गर्न चाहन्छु। शान्तिजी पुनः स्वागत छ तपाईँलाई। धन्यवाद। हामी अन्तिम क्षणमा छौँ कुरा गर्ने। हजुर, तपाईँको त्यो प्रेरणादायी भावनाहरू यसरी नै तपाईँ कसैबाट एउटा प्रेरित हुनुभयो, अहिले तपाईँ समाजमा त्यसरी स्थापित हुनु भएको छ। लेटाङमा जेसिसका कुरा, रेणुका रेणुकाईका कुराहरू, त्यहीदेखि लिएर अहिले लायन्स क्लबका कुराहरू तपाईँसँग जोडिँदा रहेछन्। हामीले त्यहाँ बुझ्दाखेरि एकदमै हो, यो कसरी सम्भव भयो? म पहिला रेणुकाईमा आफूलाई सहभागिता जनाए। रेणुकाईको म जुन होजासु जुन सिबुचुसम्म मैले त्यहाँ काम गरेँ, त्यहाँ धेरै त्यहाँनिर रेणुकाईमा चाहिँ धेरै पितृ सम्मानका जिउँदो पितृहरू र बितेर जानुभएका पितृहरूको सम्मानका कुराहरू भए, आदर सत्कारका कुराहरू भए, अनुशासितका कुराहरू भए, यी कुराहरू मैले आफ्नो व्यवहारमा कार्यान्वयन गरेँ। त्यसपछि जेसिसमा आएँ, व्यक्तित्व विकास, आफूलाई कसरी निखारता ल्याउने, आफूसँग भएका खुबीहरूलाई कसरी प्रस्तुत गर्ने र आफू कसरी आत्मविश्वास भएर बोल्ने, वास्तवमा यो ताज यिनै सङ्घ संस्थाहरूको एकदमै ठुलो हात छ, किनभने मलाई यसले सेल्फ कन्फिडेन्ट लेभलहरू बढायो। लाइन्स मैले यो जेसिस चाहिँ एक वर्ष एक पद एक अवधि एक समय, कुनै पनि चाहेर पनि त्यो मान्छेले अब अध्यक्ष हुन पाउँदैन। म वर्ष 2016 अध्यक्ष भइरहँदाखेरि अब मेरो भनेको कि राष्ट्रिय लेभलमा फाइट गर्ने हो, होइन, मैले चिनिनु त मेरो गाउँमा नै छ, मेरो ठाउँमै छ, मैले त्यहीँबाट मेरो राजनीतिक मेरो सामाजिक करियर डेभलप गर्नु छ, राष्ट्रिय स्तरमा मैले जाने सोच बनाइन। अब मैले त्यो समाजमा हुन्छ नि एउटा प्लेटफर्म चाहिन्छ सामाजिक काम गर्नको लागि, अब मैले कुन क्षेत्रबाट चाहिँ मेरो सामाजिक कामहरू मेरा चाहिँ असल कामहरू चाहिँ अब समाजमा पस्किने भनेर मैले त्यो सोच्दाखेरि ठिक लेटाङमा चाहिँ लायन्स क्लब नभएको र लेटाङमा लायन्स क्लब गर्नुपर्छ भन्ने चर्चा आइरहेको कुराले गर्दाखेरि मैले लायन्स क्लब खोल्न एकदमै सफल भएँ, होइन, म आफूलाई फाउन्डर प्रेसिडेन्टको रूपमा पनि स्थापित गरेँ। आफ्नो करियर डेभलप गर्नेका अब ठाउँहरू तपाईँले खोज्दै जाँदाखेरि त्यहाँ पाउनुहुन्छ। हजुर, एकदमै हो, त्यहीँबाट मैले भर्खरै मात्रै होइन हामीले लेटाङ क्षेत्रको विभिन्न के अरे वार्डहरूमा जो चाहिँ एम्बुलेन्सहरू पुग्दैन, होइन, बिरामी ओसार पसार गर्न हामीलाई एकदमै गाह्रो हुन्छ, त्यो ठाउँमा हामीले अहिले भर्खरै हामीले स्ट्रेचरहरू व्यवस्थापन गऱ्यौँ वाडा अध्यक्षहरू मार्फत, होइन, अनि त्यस पछाडि हामीले विभिन्न चाहिँ 109-10 जना मधुमेह रोगीहरूलाई हामीले निशुल्क औषधि 15-15 दिनको औषधि राम्रै एउटा होइन नाम चलेको डक्टरहरूबाट हामीले चेकअप गरायौँ, होइन, त्यस पछाडि हामीले ज्येष्ठ नागरिकहरूलाई 70-80 हजारको दबाई प्रोभाइड गरौँ, होइन, भर्खरै मात्रै हो, 2-3 वटा काम हामीसँग एकदमै समाजमा देखिने काम भइसकेको छ, अब फेरि पनि त्यस्तो कामहरू हामीसँग छ भन्ने मलाई लाग्छ। यस्ता सामाजिक र सामुदायिक कामहरू गरिरहनु भएका व्यक्तित्व हजुर हामीले आज यो अवस्थामा पाएको छौँ, शिरमा टलटल टल्किने एउटा ताज भिरेको व्यक्तित्व पाएको छौँ। लेटाङको लागि गहना हुनुभयो, खैर केही छैन, लेटाङले गर्व गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछ, तर बाँकी दिन तपाईँको हेर्न त अझै लेटाङले प्रतीक्षा गरिरहेको छ, एकदमै गरिरहेछ लेटाङले तपाईँको बाँकी दिनका क्रियाकलापहरू। तर यसो भनिदिनुहोस् न, विवाहिता महिलाहरूले चाहिँ हाम्रा दिन त गइसके, जब हामी विवाह हुन्छौँ अब हाम्रा दिन गए, न पढ्ने दिन पनि गए, सबै आफ्ना विकास र प्रगतिका मूलहरू सबै अब रोकेर अब यो पारिवारिक जीवनतर्फतिर लाग्यो, अब कहीँ यसो उठौँ कसै केही गरौँ भने पनि मान्छेले समाजले कुरा काट्ने अवस्था हुन्छ, त्यसैले हाम्रा दिन गएका हुन्, कसरी माथि बढ्न सकिन्छ, यो त कसरी एउटा अलिकति उनी भएर समाजमा अलिकति यो के भने महिलाहरूमा मैले शब्द भेटिनँ, त्यस्ता शब्दहरूले तपाईँलाई पुकारे पनि होला न त पुकार्छन् पनि होला, होइन, त्यस्ता शब्दहरू पनि आउँछन् होला हो, तर त्यस्ता महिलाहरूले जसले तपाईँलाई त्यस्तो शब्दले पुकारलान् होइन मैले यहाँ राखिनँ, त्यस्ता महिलाहरूलाई चाहिँ के भनिदिनुहुन्छ त?
म उहाँहरूलाई के भन्न चाहन्छु यस टेलिभिजन मार्फत पनि, यदि तपाईँहरूसँग क्षमता छ, तपाईँहरूसँग सिप छ, तपाईँहरूसँग ऊर्जा छ, केही गरौँ भन्ने जोस जागर छ भने आउनुहोस्, हातेमारे गरौँ होइन। म यहाँहरूलाई साथमा साथ होइन, मैले सिकेका कुराहरू यहाँहरूलाई सेयरिङ गर्नेछु होइन, मैले जानेका कुराहरू यहाँहरूलाई सिकाउने छु। म विभिन्न ठाउँमा ट्रेनिङहरू दिन जाँदा पनि मैले यो कुराहरू पाएको छु होइन। एकदमै उहाँहरूले रेस्पोन्स पनि गर्नुहुन्छ र होला यस्तो हुन्छ कस्तो हुन्छ सबै मान्छेको विचार, हाम्रो यो पाँचवटा औँला पनि बराबरी हुँदैन हुन्छ त, हुँदैन नि, पाँचवटा औँलाहरू हाम्रो बराबरी हुँदैन। त्यस कारण समाजमा विभिन्न लिङ्ग जाति धर्म र विभिन्न सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, कसैले मलाई राम्रो पनि भन्नुहुन्छ, कसैले मलाई यस्तै पनि भन्नुहुन्छ, सबैजनाले जे जे भने पनि म उहाँहरूलाई एकदमै श्रद्धा एकदमै श्रद्धा मान्छु, किनभने सम्मान गर्छु उहाँहरूलाई। उहाँहरूले त्यो भनेको कारणले गर्दा, उहाँहरूले त्यसरी हेरिदिएको कारणले गर्दा त म आज यहाँ छु त। यदि एउटा मान्छेले मलाई सबैले राम्रै राम्रो हुने भने त म जे पनि हुन सक्छु नि त। यी भन शान्ति पाख्रिन चाहिँ कसैले पनि नचिनिने नाम हो भने म कसैसँग बिहे गर्थेँ, कसैसँग घर जम गर्थेँ, सेटल गर्थेँ, आफ्नो तरिकाले मेरो व्यवहार चलाउँथे होला नि त। तर शान्ति पाख्रिनलाई प्रत्येक पाइला पाइला पछि चियो चर्चा गर्ने, प्रत्येक पाइलामा हेर्ने मान्छे, हेर्ने व्यक्तित्वहरू भइदिएको छन् हुनुहुन्छ र त म यहाँ छु त। त्यस कारणले म उहाँलाई के भन्न चाहन्छु भने, घरमा बसेर होइन, घरमा बसेर अरूको कुरा गरेर समय काट्नु भन्दाखेरि पनि आउनुहोस् न, केही कुराहरू सिक्न आउनुहोस् मसँग। म एकदम मेरो खुल्ला हृदयछ होइन, म एकदमै चाहिँ खुल्ला किताब जस्तै हो। म सबैलाई म सबै कुरा पढ्न दिन्छु, सबै कुराहरू म गर्न दिन्छु, सबै साथीहरूलाई म समान व्यवहार गर्छु होइन। उहाँहरूलाई पनि जति उहाँहरूले भन्नुहुन्छ, जति उहाँहरूले इगोको रूपमा लिनुहुन्छ, त्यति मलाई एकदमै आफूलाई अगाडि बढ्ने प्रेरणा मिल्छ होइन। त्यस कारणले गर्दा उहाँहरूलाई पनि आउनुहोस्, सहकार्य गरौँ होइन, सहयात्रा गरौँ, एकै ठाउँमा हिँडौँ र तपाईँलाई पनि आफूमा स्वावलम्ब बनाऊ। एउटा कुरा जोड्न चाहन्छु, यदि श्रीमानको र अरूकै भरमा हामी परजीवी भएर बस्ने हो भने आज यो अवस्थामा आउन मलाई धेरै कठिन पर्थ्यो। किनभने कि त मैले बाध्य भएर, मसँग यदि स्किल र क्षमता थिएन, कि त मैले बाध्य भएर खाडी मुलुकमा जानु पर्थ्यो मेरो छोराछोरी पढाउनको लागि अथवा छोराछोरीको व्यवहार गर्नलाई, कि त बाध्य भएर मैले एउटा देह व्यापार गर्नु पर्थ्यो। दुईवटा मात्रै अप्सन थियो यदि मसँग स्किल र सिप क्षमता नभएको भए। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि के भन्छु भने, जीवन मान्छेको सबै जीवन एकनाशको हुँदैन, सबै मान्छेको जीवन तलमाथि उत्तर चढावहरू जीवनमा आइरहन्छ र त्यो आइरहँदाखेरि आफूले आफ्नो स्किल र आफ्नो डेभलप आफ्नो क्षमता बढाउनुहोस्, सहकार्य गराउनुहोस्। भोलिका दिनहरू यो दिन मलाई आएका घटनाहरू, मलाई आएका क्षणहरू तपाईँहरूलाई पनि आउन सक्छ। त्यस कारणले गर्दा बेलैदेखि आफूले आफ्नो जतन गरौँ, आफूले आफ्नो स्किल क्षमता बढाउँ र हातमा हात मिलाउँ र सँगै सँगै सहयात्रा गरौँ भन्न चाहन्छु म उहाँहरूलाई। यो तपाईँको एकदम राम्रो भावना सँगसँगै महिला हिंसाको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? महिला हिंसाको विषयमा हामीसँग एकदमै समय सकिसकेको छ, दुई वाक्य जतिको छोटो उसमा महिला हिंसाको बारेमा र महिला हिंसाको बारेमा के गर्न चाहनुहुन्छ? अहिले राजनीतिक तहले पनि के भइरहेछ भने, विकास भन्ने बित्तिकै मान्छेको बाटोघाटो कुलको कुलेश्वरहरू बिजुली मात्रै सम्झिरहेछन्, सामाजिक न्यायको विकासहरू चाहिँ भइरहेको छैन। अब म के भन्न चाहन्छु भने, सबैभन्दा पहिला समाजमा विकास हुने खालको सामाजिक विकास र न्यायिक विकास हुनु पर्यो, राज्यको तौर तर तरिकाबाट पनि त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनि त्यस पछाडि जब मान्छेको सचेतनामा विकास हुन्छ तब ती सबै कुराहरू चाहिँ निर्मूल भएर जान्छ, अटोमेटिक निर्मूल भएर जान्छ। त्यस कारण भर्खरै आएको सङ्घीय हाम्रो संरचनामा छौँ हामी, प्रदेशले पनि चाहिँ सबैभन्दा पहिला सामाजिक चेतनाका कामहरू, सामाजिक अभियानका कार्यक्रमहरू चाहिँ अगाडि समाजमा एउटा पस्कियो भने चाहिँ पक्कै पनि न्यूनीकरण हुन्छ। र त्यही कुराहरू मार्फत चाहिँ हामी सबै कुराहरू चाहिँ लैङ्गिकका कुराहरू हुन्छन्, रूढिवादीका कुराहरू हुन्छन्, बलात्कारका कुराहरू हुन्छन्, महिला हिंसाका कुराहरू हुन्छन्, चेलीबेटी बेचबिखनका हुन्छन्, ती सबै कुरा सबैभन्दा पहिला सामाजिक र न्यायिक विकास ल्याउनु पर्यो, सामाजिक विकास ल्याउनु पर्यो राज्यको के अरे साइडबाट। सामाजिक विकास गर्नको लागि चेतनाको विकास गर्नु, चेतनाको विकास गर्नु। जबसम्म मान्छेको चेतनाको विकास हुँदैन तबसम्म यी कुराहरू भइरहन्छन्। अहिले विकास भने बित्तिकै ठुला ठुला प्रोजेक्ट र हाइड्रो पावरको मात्रै सम्झिरहेछन्, तर सामाजिक विकासको तल तल चाहिँ मान्छेहरू र हाम्रा नेतृत्वदायीहरू चाहिँ पस्नु भएकै छैन। र मलाई बढोत्तरी भइरहेको छ, एकदमको लागि सामाजिक चेतना फैलाउनु पर्यो भन्न खोज्नु भएको, एकदमै हो। तपाईँको यही भनाइको सार सँगसँगै आजको बसाइको कार्यक्रम सिद्धिसक्न लागेको छ। आइदिनु भयो, कुराकानी राखिदिनु भयो, तपाईँको निकै व्यस्त समय, एक हप्ताभित्रमा तपाईँले अब के कहाँ कहाँ पुग्नु भयो, के गर्नुभयो, कसो गर्नुभयो होइन, तर पनि यो बसाइलाई तपाईँले समय छुट्याइदिनु भयो। तपाईँको विचार, तपाईँको अनुभव, तपाईँको बगाई र तपाईँको समयप्रति
एरिना टेलिभिजन आभार व्यक्त गर्दछ। धन्यवाद। र अन्तिममा यसै टेलिभिजन मार्फत भर्खरै मात्रै हामी 2075 सालमा आइसकेका छौँ। सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, कोही पनि महिला, कोही पनि नारी, कोही पनि छोरी, कोही पनि बुहारीहरू आफूसँग क्षमता सिप छ भने घरभित्रै नबस्नुहोस्। आउनुहोस्, आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुहोस्, आफ्नो स्किल बढाउनुहोस्, आफू स्वावलम्ब हुनुहोस् होइन। र 2075 सालको यहाँहरूलाई एकदमै यहाँहरूको आगामी दिनहरू एकदमै राम्रोसँग बितोस् होइन, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रमको बसाइको समय पनि सकिएको छ, त्यसैले आगामी हप्ताको बसाइसम्मको लागि तपाईँसँग छुट्टिएर जान चाहन्छु। आगामी हप्ता फरक विषय र फरक व्यक्तित्वसँग आउने नै छु। अहिलेको लागि नमस्ते।